नमस्ते एन्ड वेलकम ब्याक टु माई च्यानल। म फेरि आज पनि आइसकेको छु तपाईँहरूको लागि नयाँ भिडियो लिएर। मिनानो निहोङ्गो लेसन 4 को भोक्याबुलरी विशेष कारणवश म लामो समय आउन सकिनँ। अब कन्टिन्यू गर्ने कोसिस गर्नेछु इन अ न्यू वे तपाईँहरूको लागि, तपाईँहरूको सजिलोको लागि। लेट्स स्टार्ट। हाजिमे मासो। फर्स्ट छ बेङ्क्योसिमास। बेङ्क्योसिमास भनेको चाहिँ पढ्नु, स्टडी टु स्टडी। अर्को छ ओकिमास, गेट अप टु उठ्नु, ओकिमास गेट अप। नेमासु नेरु स्लिप। यासुमिमासु टेक होलिडे बिदा लिनु। ओवारिमासु फिनिश सकाउनुको लागि, फिनिश। देपातो डिपार्टमेन्टल स्टोरहरूको लागि जापानमा देपातो भन्छ। बीचमा लामो लाइन चाहनु भने हाइफन हो, मैले पहिला पनि एक्सप्लेन गरिसकेको छु। यदि क्लियरमा बुझ्न चाहनुहुन्छ भने यहाँभन्दा अगाडिको एपिसोडहरू हेर्नुभयो भने धेरै सजिलो हुन्छ। अर्को छ गिङ्को। ओ सरी, मैले यहाँ हिरागानामा लेख्नुपर्ने खाँचीमा भएछ, सरी। गिङ्को भनेको चाहिँ ब्याङ्क है, गिङ्को गिङ्को ब्याङ्क। एनादर वान छ युबिङ्क्योकु। युबिङ्क्योकु भनेको चाहिँ पोस्ट अफिस। जापानमा एकदमै धेरै युज हुन्छ युबिङ्क्योकुहरू। नेपालमा आजकल हुलाकहरू हट्दैछ, तर जापानमा एकदमै धेरै अझैसम्म पनि धेरै पहिलादेखि अहिलेसम्म निरन्तर रूपमा युज भइरहेको एकदम इफेक्टिभ सञ्चारको माध्यम हो युबिङ्क्योकु, हुलाक नेपालीमा हुलाक। एनादर वान तोसोकान। तोसोकान भनेको चाहिँ लाइब्रेरी है, तोसोकान। अर्को छ बिजुत्सुकान। बिजुत्सुकान भनेको अलिकति प्रोनाउन्सिएसन गाह्रो छ, यसलाई चाहिँ आर्ट म्युजियमलाई चाहिँ बिजुत्सुकान भन्छ है। अर्को छ देवाबाङ्गो। देवाबाङ्गो, देनवा भनेको फोन भइहाल्यो होइन, बाङ्गो भनेको नम्बर, टेलिफोन नम्बर, देवाबाङ्गो। अर्को छ नाम्बान भनेको, नाम्बाम भनेको चाहिँ क्वेसन सोधेको, कति नम्बर भनेको, वाट नम्बर, नाम्बान। इमा। इमा इमा भनेको नाउ, अहिले, अहिलेको अवस्था है। जी छ, यो भनेको चाहिँ नान्जी। नान्जी तथैवा नान्जी भनेको कति बज्यो भनेको। इमा गोजी देश भन्यो भने चाहिँ अहिले 5 बजेको छ, गोजी देश। फुन पुन, यो चाहिँ मिनेट भन्ने जनाउँछ होइन। यो चाहिँ फेरि जस्तै 1 मिनट भनेको चाहिँ इपुन, 2 मिनट भनेको चाहिँ निफुन होइन, 7 मिनट भनेको चाहिँ साम्पुन, यसरी जान्छ। यो चाहिँ पुन अथवा फुन है। यो चाहिँ हामी फेरि ग्रामरमा विशेष रूपमा पढ्नेछौँ। अर्को छ हान भनेको चाहिँ हाफ। हान भनेको हाफ। नान्जी। नान्जी भनेको चाहिँ अहिले कति बज्यो भनेर सोधेको, नान्जी। अर्को छ नाम्पुन भनेको अहिले कति मिनट भनेर सोधेको है। होतोयासेबाङ्गो। होतोयासेबाङ्गो भनेको चाहिँ इन्क्वायरी नम्बर है, कति नम्बरमा तोयासे गर्दा, कति नम्बरमा इन्क्वायरी गर्दा हुन्छ भन्ने खालको टाइपको होतोयासेबाङ्गो, इन्क्वायरी नम्बर। कस्तो खासकुमारी मास्ता भन्यो भने यो चाहिँ एकदमै धेरै युज हुन्छ। यहाँ कस्तो आफूभन्दा सिनियरहरूले केही काम गर भन्यो भने वकारी मास्ता भनेर भनिन्छ, तर त्योभन्दा अलिकति धेरै पोलाइट भनेको चाहिँ खासकुमारी मास्ता। मैले अगाडि पनि सायद एक्सप्लेन गरेको छु, सर्टेनली फर स्योर। अर्को छ गेचियोबी। यहाँबाट चाहिँ डेजको नामहरू सुरु हुन्छ है। गेचियोबी भनेको मन्डे, खायोबी भनेको चाहिँ ट्युसडे, सुयोबी वेडनेसडे, मोकुयोबी थर्सडे, कियोबी फ्राइडे, दोयोबी स्याटरडे, निचियोबी सन्डे। त्यो नानियोबी भनेर सोध्यो भने चाहिँ कुन दिन भनेर सोधेको। अर्को छ गोजेन। गोजेन भनेको एएम मर्निङ, गोगो पिएम आफ्टरनुन, गोगो पिएम आफ्टरनुन। अर्को छ आशा। आशा भनेको चाहिँ मर्निङ है, मर्निङ। हिरो। हिरो भनेको चाहिँ डे टाइम, दिउँसो। बान। बान भनेको चाहिँ इभिनिङ, बेलुका, इभिनिङ। योरु। योरु भनेको चाहिँ नाइट, नाइट। ओतोतोई। ओतोतोई भनेको द डे बिफोर एस्ट्रोडे भनेको चाहिँ अस्ति भन्छ नि नेपाली भाषामा, ओतोतोई भनेको अस्ति। अर्को छ हान। हान भनेको हाफ, यो रिपिट भयो कि जस्तो लाग्यो मलाई, हाफ है। किनो भनेको हिजो, किनो एस्ट्रोडे। क्यो टुडे, क्यो टुडे। खारा। खारा कसैले खारा पनि भन्छ है, तर खास गरी नर्मल्ली भाषामा युज गर्दा चाहिँ खारा नै युज हुन्छ। यो भनेको चाहिँ फ्रम भनेको, नेपाल खारा माइरी मास्ता भन्यो भने चाहिँ नेपालबाट आएको भनेको। मादे भनेको चाहिँ सम्म है, टु। तो भनेको चाहिँ एन्ड। आज के खायो भनेर सोध्यो, कसैले सोध्यो भने पान्तो थामागो,
भन्यो भने अन्डा र ब्रेड भने जस्तै फान्तो थमागो न्युयोर्क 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 यो काताकाना हो यो हिरागाना हैन त्यही भएर प्रोनाउन्सिएसन अलिकति गाह्रो हुन्छ न्युयोर्क सब पेकिङ पेकिङ बेजिङलाई पेकिङ भन्छ है बेजिङलाई पेकिङ भन्छ अर्को छ रोन्दोन लन्डनलाई रोन्दोन काताकाना भएको भएर जापानिजहरुको भाषामा एल भन्ने शब्द हुँदैन त्यसको लागि आर युज हुन्छ त्यही भएर लन्डनलाई रोन्दोन अर्को छ बाङकक बाङकक ब्याङकक भइहाल्यो अर्को छ रोस एन्जलस भनेको लस एन्जलस रोस एन्जलस अलिकति अप्ठ्यारो हुन्छ बानी परेपछि सजिलो हुन्छ एतो भन्छ हैन एतो यो भनेको चाहिँ वेल लेट मी चेक कसैले कुनै पनि केही कुरा भन्दाखेरि सोच्नु पर्यो अथवा हेर्नु पर्यो चेक गर्नु पर्यो भने एतो लेट मी एतोちょっと待ってくださいみたいなことですねगाइस यहाँसम्म हेर्दिनु भयो बुझ्दिनु भयो धेरै धेरै धन्यवाद मेरो हरेक भिडियोहरुमा म अब यही हिसाबले ल्याउने कोसिस गर्नेछु मन पर्छ भने लाइक सब्स्क्राइब र शेयर गर्न नबिर्सिनु होला थ्यांक्स फर वाचिङ गाइस लाइक गर्न नबिर्सिनुस् थ्यांक यू भेरी मच एन्ड देन आशिता भनेको भोलि टुमोरो अर्को छ असाते द डे आफ्टर टुमोरो पर्सिलाई चाहिँ असाते भन्छ है असाते केसा भनेको चाहिँ आज बिहान दिस मर्निङ कोम्बाम भनेको चाहिँ आज बेलुका दिस इभिनिङ टुनाइट यस्तो खालको इमी आउँछ है सो हिरुयासमी भनेको चाहिँ लन्च टाइम दिउँसोको ब्रेकलाई हिरुयासमी भन्छ है हिरुयासमी अर्को छ मायासा भनेको एभ्री मर्निङ अर्को छ माइबान भनेको चाहिँ एभ्री नाइट अथवा हरेक बेलुका अथवा हरेक राति माइनिची अर्को चाहिँ एभ्रीडे माइनिची अर्को छ ताइहेन देस्ने भनेको चाहिँ स्टफ इजन्ट इट भनेको यो धेरै गाह्रो छ हैन र भनेर सोधेको जस्तै तपाईलाई काममा त ताइहेन देस्ने भनेर सोध्यो भने गाह्रो छ है भनेको ताइहेन देस्ने नेपालीमा पनि धेरै युज हुन्छ जस्तो लाग्छ मलाई गाह्रो छ है भनेर एनीवे another one बाङ्गो आन्नाई भनेर भनेको छ हैन बाङ्गो भनेको चाहिँ डिक्सनरी असिस्टेन्स भनेको टेलिफोनको बाङ्गो आन्नाई भनेको बाङ्गो आन्नाई भनेको